यादहरूको गहिराई नापेको छैन। यादहरूको गहिराई नापेको छैन। सागरको रुवाई देखेको छैन। धेरै राम्री छ सबैले भन्छन्, आफूले आफैलाई दाँजेको छैन। महेन्द्रनगर कञ्चनपुरकी मुक्तकार पल्लवी अवस्थीज्यूले लेख्नुभएका सुन्दर मुक्तक शेयरहरूसँगै आजलाई कार्यक्रम स्पन्दनको 532औं श्रृङ्खलाको दैलो उघार्यौं श्रोता। नमस्कार अनि साहित्यिक अभिवादन गर्दछौँ। धनगढीबाट दिनेश एफएम 93.8 मेगाहर्ज सुन्दै बसिरहनुभएका तपाईँ सम्पूर्ण श्रोता वृन्दहरूमा रात्रिकालीन अभिवादन व्यक्त गर्दछौँ। त्यसैगरी अछामबाट प्रसारित रेडियो अछाम 94.8 मेगाहर्ज सुन्दै बसिरहनुभएका तपाईँ सम्पूर्ण श्रोता वृन्दहरूमा पनि रात्रिकालीन अभिवादन व्यक्त गर्दछौँ। त्यसैगरी लम्की चुहा नगरपालिका 4 बलिया कैलाली अवस्थित रेडियो जनता एफएम 89.1 मेगाहर्ज सुन्दै बसिरहनुभएका तपाईँ सम्पूर्ण श्रोता वृन्दहरूमा पनि रात्रिकालीन अभिवादन व्यक्त गर्दछौँ। म हुँ तपाईँकै मनको साथी चन्द्र थापा। श्रोता, आज बिहिबार, सदाको बिहिबार जस्तै आजको यो बिहिबारलाई र यो छिप्पिँदै गइरहेको एक्लो निष्पष्ट अँधेरी कालो रातलाई अझै रङ्गीन बनाउनका लागि पनि धनगढीबाट दिनेश एफएम, अछामबाट रेडियो अछाम र लम्की कैलालीबाट रेडियो जनता एफएमसँगै अनलाइनमा www.dinesfm.com.np र मोबाइल एप्लिकेसन हाम्रो पात्रो अनि दिनेश एफएमको आधिकारिक फेसबुक पेज दिनेश खबर मार्फत यति बेला तपाईँका सुन्दर शब्द सिर्जनाहरूको भारी बोकेर आइपुगेका छौँ। श्रोता, अबको 40-45 मिनट हामी तपाईँसँगै रहनेछौँ। तपाईँले माया गरी लेखी पठाउनुभएका तपाईँका सुन्दर शब्द सिर्जनाहरू, गीत, गजल, मुक्तक र कविताहरू हामीसँग रहनेछन्। यसै क्रमलाई अगाडि बढाउँछौँ र अबको यात्रालाई अगाडि बढाउँछौँ सुन्दर गजल शेयरहरूबाटै। जुन गजल शेयरहरू हामीलाई कटहरी गाउँपालिका 7 मोरङबाट देवकोटा एकान्त निवासीज्यूले लेखेर पठाउनु भएको छ। र ढिलो नगरिकन देवकोटा एकान्त निवासीज्यूले लेख्नुभएका गजल शेयरहरूलाई अबको पालोमा साभार गर्छौँ। आफै विचार गर्नुस् बारम्बार सुनिनेछ। आफै विचार गर्नुस् बारम्बार सुनिनेछ। चिहानबाट पनि त चित्कार सुनिनेछ। ए नेताज्यू, यो देश बेच्नुभन्दा अगाडि, ए नेताज्यू, यो देश बेच्नुभन्दा अगाडि यी शालिगहरूबाट खबरदार सुनिनेछ। चिहानबाट पनि त चित्कार सुनिनेछ। एकपटक मरेको थियो ऊ प्रेमीको लागि। एकपटक मरेको थियो ऊ प्रेमीको लागि। हेर्नुस् उसको नाम त लगातार सुनिनेछ। आफै विचार गर्नुस् बारम्बार सुनिनेछ। एक दिन चिच्याउँछ शालिगको मौनता। एक दिन चिच्याउँछ शालिगको मौनता। एक दिन चिच्याउँछ शालिगको मौनता। अनि हेर्दा हेर्दै आवाज वारपार सुनिनेछ। हेर्नुस् उसको नाम त लगातार सुनिनेछ। यो एकान्त निवासी अब एकान्त रहेन रे। यो एकान्त निवासी अब एकान्त रहेन रे। भोलि ठ्याक्कै यस्तै समाचार सुनिनेछ। चिहानबाट पनि त चित्कार सुनिनेछ। यी शालिगहरूबाट खबरदार सुनिनेछ। कटहरी गाउँपालिका 7 मोरङका गजलकार देवकोटा एकान्त निवासीज्यूलाई धेरै धेरै धन्यवाद दिन्छौँ सुन्दर गजल शेयरहरूका लागि। त्यसै गरी अर्का सुन्दर गजल शेयरहरूलाई नै साभार गऱ्यौँ। जुन गजल शेयरहरूलाई हामीलाई अत्तरिया कैलालीबाट राम रावल सागरज्यूले लेखी पठाउनु भएको छ। ढिलो नगरिकन अत्तरिया कैलालीका गजलकार राम रावल सागरज्यूले लेखी पठाउनु भएका सुन्दर शब्द सिर्जनाहरूलाई नै साभार गर्छौँ। बिहान उठ्ने बित्तिकै कामको खोजीमा हिँडेको छु। बिहान उठ्ने बित्तिकै कामको खोजीमा हिँडेको छु। बोकेर पढाइका प्रमाणपत्रहरू गोजीमा हिँडेको छु। बिहान उठ्ने बित्तिकै कामको खोजीमा हिँडेको छु। बोकेर पढाइका प्रमाणपत्रहरू गोजीमा हिँडेको छु।
चिने जानेका जतिलाई गुहार्दा पनि काम नपाएपछि, चिने जानेका जतिलाई गुहार्दा पनि काम नपाएपछि ऋणको बाध्यताले पिल्सिएर दुबई रोजीमा हिँडेको छु। बोकेर पढाइका प्रमाणपत्रहरू गोजीमा हिँडेको छु। बिहान उठ्ने बित्तिकै कामको खोजीमा हिँडेको छु। बिहान उठ्ने बित्तिकै कामको खोजीमा हिँडेको छु। ऋणको बाध्यताले पिल्सिएर दुबई रोजीमा हिँडेको छु। मुक्तकार राम राउल सागरज्यूले अत्तरिया कैलालीबाट लेखी पठाउनुभएका मुक्तक शेयरहरूलाई साभार गर्यौं। त्यसैगरी अर्का सुन्दर शब्द सिर्जना गजल शेयरहरूलाई साभार गर्छौं। जुन गजल शेयरहरू हामीलाई लम्की चुहा 10 कैलालीबाट गजलकार लोचन फुलको थुङ्गाज्यूले लेखी पठाउनु भएको छ। ढिलो नगरिकन गजलकार लोचन फुलको थुङ्गाज्यूले लेख्नुभएका गजल शेयरहरूलाई नै साभार गर्छौं। म उनकै छेउमा उभिन्छु पक्नुस् है, म उनकै छेउमा उभिन्छु पक्नुस् है, अनि ए निष्ठुरी भनिदिन्छु पक्नुस् है। म उनकै छेउमा उभिन्छु पक्नुस् है, अनि ए निष्ठुरी भनिदिन्छु पक्नुस् है। प्रेम र सच्चा साथी दुवै अनौठो हुन्छन्। प्रेम र सच्चा साथी दुवै अनौठो हुन्छन्। मायालुको यादमा तडपिन्छु पक्नुस् है, अनि ए निष्ठुरी भनिदिन्छु पक्नुस् है। आँसु झार्दा भुइँमा बसी म कैयौँ दिन, आँसु झार्दै भुइँमा बसी म कैयौँ दिन, आँसु झार्दै भुइँमा बसी म कैयौँ दिन। एकछिन अतीत सम्झिन्छु पक्नुस् है, म उनकै छेउमा उभिन्छु पक्नुस् है। उनले गरेको प्रमाण खुब मन पर्यो, उनले गरेको प्रमाण खुब मन पर्यो। हुन प्रेमिका अझै पर्खिन्छु पक्नुस् है, अनि ए निष्ठुरी भनिदिन्छु पक्नुस् है। तिम्रो झैँ मेरो पनि बाध्यता थियो होला, तिम्रो झैँ मेरो पनि बाध्यता थियो होला। आजदेखि म बाटो बदलिन्छु पक्नुस् है। मायालुको यादमा तडपिन्छु पक्नुस् है। उनले महँगो उपहार माग्छिन्, उनले महँगो उपहार माग्छिन्। सायद फुलको थुङ्गा किन्छु पक्नुस् है। एकछिन अतीत सम्झिन्छु पक्नुस् है, अनि ए निष्ठुरी भनिदिन्छु पक्नुस् है। म उनकै छेउमा उभिन्छु पक्नुस् है, अनि ए निष्ठुरी भनिदिन्छु पक्नुस् है। गजलकार लोचन फुलको थुङ्गाज्यूका सुन्दर गजल शेयरहरूलाई साभार गर्यौं। त्यसैगरी अर्का सुन्दर मुक्तक शेयरहरूलाई साभार गर्छौं। जुन मुक्तक शेयरहरू हामीलाई तिलक विश्वकर्माज्यूले बागचौर नगरपालिका 4 सल्यानबाट लेखी पठाउनु भएको छ। यति बेला ढिलो नगरिकन तिलक विश्वकर्मा अतीतका पलहरूज्यूले लेख्नुभएका मुक्तक शेयरहरूलाई नै साभार गर्छौं। मैले तिमीलाई हदभन्दा बढी माया दिनु मेरै गल्ती हो, मैले तिमीलाई हदभन्दा बढी माया दिनु मेरै गल्ती हो। तिम्रो स्वार्थी प्रेमलाई जिन्दगी सम्झिनु मेरै गल्ती हो, मैले तिमीलाई हदभन्दा बढी माया दिनु मेरै गल्ती हो। तिम्रो स्वार्थी प्रेमलाई जिन्दगी सम्झिनु मेरै गल्ती हो। तिमी छुट्टिएर गयौ तिमीलाई दोष दिन्न ए भुपु माया, तिमी छुट्टिएर गयौ तिमीलाई दोष दिन्न ए भुपु माया। हिजो तिमी टाढिन खोज्दा म नजिकिनु मेरै गल्ती हो। तिम्रो स्वार्थी प्रेमलाई जिन्दगी सम्झिनु मेरै गल्ती हो। बागचौर नगरपालिका 4 सल्यानका मुक्तकार तिलक विश्वकर्माज्यूलाई धेरै धेरै धन्यवाद दिन्छौं सुन्दर मुक्तक शेयरहरूका लागि। त्यसैगरी अर्का सुन्दर मुक्तक शेयरहरूलाई नै साभार गर्छौं। जुन मुक्तक शेयरलाई यति बेला दक्षिण भारतलाई आफ्नो कर्मथलो बनाउँदै आउनुभएका बझाङका मुक्तकार अमृत कार्कीज्यूले लेखी पठाउनु भएको छ। ढिलो नगरिकन मुक्तकार अमृत कार्कीज्यूले लेख्नुभएका मुक्तक शेयरहरूलाई नै साभार गर्छौं। जुन चम्किलो कहाँ छ घाम रापिलो कहाँ छ,
जुन चम्किलो कहाँ छ, घाम रापिलो कहाँ छ, पालुवा पलाएर पनि बसन्त गतिलो कहाँ छ। जुन चम्किलो कहाँ छ, घाम रापिलो कहाँ छ, पालुवा पलाएर पनि बसन्त गतिलो कहाँ छ। भन्न त भनिन्छ यतिसम्म रहेछन् ठिकै भयो, बिर्सेर जानेहरूलाई बिर्सन सजिलो कहाँ छ। जुन चम्किलो कहाँ छ, घाम रापिलो कहाँ छ। बझाङका मुक्तकार अमृत कार्कीज्यूलाई धेरै धेरै धन्यवाद सुन्दर मुक्तक शेयरहरूका लागि। त्यसै गरी अर्का सुन्दर मुक्तक शेयरहरूलाई नै साभार गरे सुरेश कुमार पाण्डेज्यूले लेखी पठाउनु भएका सुन्दर मुक्तक शेयरहरूलाई अबको पालोमा साभार गर्छौँ। नेताले एमसिसीलाई होइन डलर हेरेर पास गरेका हुन्। नेताले एमसिसीलाई होइन डलर हेरेर पास गरेका हुन्। जनताको अधिकारलाई उनीहरूले सेयर पास गरेका हुन्। नेताले एमसिसीलाई हेरेर होइन डलर हेरेर पास गरेका हुन्। जनताको अधिकारलाई उनीहरूले सेरेर पास गरेका हुन्। सडकमा अरू बेला सदनमा फरक दुई जिब्रेहरू धेरै भए। सडकमा अरू बोले सदनमा फरक दुई जिब्रेहरू धेरै भए। जनतालाई उल्लु बनाउँदै भाषा नै फेरेर पास गरेका हुन्। नेताले एमसिसीलाई होइन डलर हेरेर पास गरेका हुन्। मुक्तकार सुरेश कुमार पाण्डेज्यूका सुन्दर मुक्तक शेयरहरूलाई साभार गर्यौँ र धेरै धेरै धन्यवाद दिन्छौँ उहाँलाई सुन्दर मुक्तक शेयरहरूका लागि। त्यसै गरी अर्का सुन्दर शब्द सिर्जना गजल शेयरहरूलाई साभार गर्छौँ जुन गजल शेयरहरू हामीलाई उदयपुर लिम्चुङबुङ गाउँपालिकाबाट गजलकार बलराम रसाइलीज्यूले लेखी पठाउनु भएको छ। ढिलो नगरिकन गजलकार बलराम रसाइलीज्यूले लेख्नुभएका गजल शेयरहरूलाई अबको पालोमा साभार गर्छौँ। मेरो माया तिमीलाई काँडे तार बार भौ। मेरो माया तिमीलाई काँडे तारको बार भो। मायामा सधैँ तिमीले जित्यौ र त मेरो हार भो। मेरो माया तिमीलाई काँडे तारको बार भो। मायामा सधैँ तिमीले जित्यौ र त मेरो हार भो। सिसा जस्तै हाम्रो माया फुटेपछि टुटेपछि। सिसा जस्तै हाम्रो माया फुटेपछि टुटेपछि। सिसा जस्तै हाम्रो माया फुटेपछि टुटेपछि। अब के गरौँ न त मरौँ न त बाँचौँ म दोधार भो। मायामा सधैँ तिमीले जित्यौ र त मेरो हार भो। माया देखाई फसाउने बानी रहेछ तिम्रो सोचे। माया देखाई फसाउने बानी रहेछ तिम्रो सोचे। आखिर जिन्दगी छिनेको सारङ्गीको तार भो। मायामा सधैँ तिमीले जित्यौ र त मेरो हार भो। तेरो माया चाहिँदैन भन्ने ती तिता शब्दहरूले। तेरो माया चाहिँदैन भन्ने ती तिता शब्दहरूले। घाम लाग्दा पनि आज दिउँसै अन्धकार भो। आखिर जिन्दगी छिनेको सारङ्गीको तार भो। पाएँ खबर तिम्रो त घरबार भयो अरे मेरो भने। पाएँ खबर तिम्रो त घरबार भयो अरे मेरो भने। पानीमा तैरिने रुवा जस्तो न वार न पार भो। मायामा सधैँ तिमीले जित्यौ र त मेरो हार भो। मेरो माया तिमीलाई काँडे तारको बार भो। उदयपुर लिम्चुङबुङ गाउँपालिकाका गजलकार बलराम रसाइलीज्यूले लेख्नुभएका यिनै सुन्दर गजल शेयरहरूसँगै यति बेला हुने कार्यक्रममा छोटो व्यापारिक विश्रामलाई जोड्छु। त्यसपछि पुनः तपाईँका बाँकी सुन्दर शब्द सिर्जनाहरू लिएर आउने बाचासहित यति बेला हुने कार्यक्रममा छोटो व्यापारिक विश्राम। उसले सधैँ सफल हुँदा रिस डाहा गर्छौ भने
उसले सधैँ सफल हुँदा रिस डाहा गर्छौ भने सफा मनलाई फोहोर बनाई जताततै छर्छौ भने तिमी कहिल्यै मानव होइनौ समाजको लागि एक अर्काको मेहनत देख्दा रिसले सधैँ मर्छौ भने। बैतडी सिगास गाउँपालिका 7 का मुक्तकार नरबिन साउज्यूले लेख्नुभएका मुक्तक शेयरहरूसँगै कार्यक्रम स्पन्दनमा पुनः स्वागत गरे श्रोता यहाँलाई। तपाईँ अनि तपाईँ जस्तै तमाम सृजनशील मनहरूले बनाएको एकमात्र भावनाको बगैँचा जहाँ सुन्दर शब्दहरूको खेती हुन्छ त्यही बगैँचा कार्यक्रम स्पन्दनको साथमा हुनुहुन्छ। तपाईसँगै छु तपाईँकै मनको साथी म चन्द्र थापा अनि मसँग तपाईँले लेख्नुभएका तमाम सुन्दर शब्द सृजनाहरू छन्। यति बेला मैले गजलकार रामदेउबा डोटीबाट लेखी पठाउनु भएका गजल शेयरहरूलाई देखिरहेको छु। डोटीबाट गजलकार रामदेउबाज्यूले लेख्नुभएका गजल शेयरहरूलाई अबको पालोमा साभार गर्छौँ। नाच्न जाने पो प्रेम रसमा गोधुली हो, नाच्न जाने पो प्रेम रसमा गोधुली हो, नमिले ताल बबुरो प्रेम चढ्ने सुली हो। नाच्न जाने पो प्रेम रसमा गोधुली हो, नमिले ताल बबुरो प्रेम चढ्ने सुली हो। मुस्कानसँगै याद पठाइरहन्छ, मुस्कानसँगै याद पठाइरहन्छ, यो कस्तो बिछोडको बाडुली हो, नमिले ताल बबुलो प्रेम चढ्ने सुली हो। वचनका प्रहार नगरी तिमी मसँग, वचनका प्रहार नगर तिमी मसँग, चोटको गोदाममा वचन मामुली हो, यो कस्तो बिछोडको बाडुली हो। खेल्छन् चलाउँछन् गर्छन् मन परी, खेल्छन् चलाउँछन् गर्छन् मन परी, मन लुटेर जानु यो कस्तो असुली हो। आफन्त भन्दै छुरा हानेर जान्छन्, आफन्त भन्दै छुरा हानेर जान्छन्, यो समयसँग फेरिने काँचुली हो, यो कस्तो बिछोडको बाडुली हो। नाच्न जाने पो प्रेम रसमा गोधुली हो, मन लुटेर जानु यो कस्तो असुली हो। डोटीका गजलकार रामदेउबाज्यूलाई धेरै धन्यवाद सुन्दर गजल शेयरहरूका लागि। आगामी बसाइमा पनि उहाँबाट यस्तै सुन्दर गजल शेयरहरूको अपेक्षा राख्दै अर्का सुन्दर शब्द सिर्जना गजल शेयरहरूलाई नै साभार गर्छौँ। जुन गजल शेयरहरू हामीलाई यति बेला चिन्तन चेतन थापाज्यूले पूर्वी चौकी गाउँपालिका 6 गाँजरीबाट लेखी पठाउनु भएको छ। यति बेला खाडी मुलुकलाई आफ्नो कर्मथलो बनाउँदै आउनुभएका पूर्वी चौकी गाउँपालिका 6 गाँजरीका गजलकार चिन्तन चेतन थापाज्यूले लेख्नुभएका गजल शेयरहरूलाई अबको पालोमा साभार गर्छौँ। सत्य लुकाई झुटहरूको प्रचार प्रसार हुन्छ, सत्य लुकाई झुटहरूको प्रचार प्रसार हुन्छ, वर्तमान राजनीतिमा केवल व्यापार हुन्छ। कसरी भन्छौ कहिल्यै उभो लागेन हाम्रो देश, कसरी भन्छौ कहिल्यै उभो लागेन हाम्रो देश, जताततै हत्या हिंसा अनि भ्रष्टाचार हुन्छ। कहाँ लागू भएको छ नीति नियम कानुन, कहाँ लागू भएको छ नीति नियम कानुन, यहाँ अपराधीलाई बचाउने आधार भएको छ। वर्तमान राजनीतिमा केवल व्यापार भएको छ। हिजोको सुकुल गुण्डा नेता बनेर फर्केपछि, हिजोको सुकुल गुण्डा नेता भएर फर्केपछि, हिजोको सुकुल गुण्डा नेता बनेर फर्केपछि, नाम पछि जिन्दाबाद भन्दै जय जयकार हुन्छ। जताततै हत्या हिंसा अनि भ्रष्टाचार हुन्छ। झुटा आश्वासन दिँदै चुनावी एजेन्डा बोक्दै, झुटा आश्वासन दिँदै चुनावी एजेन्डा बोक्दै, चोर नेताको कुरा सबलाई पत्यार हुन्छ। नाम पछि जिन्दाबाद भन्दै जय जयकार हुन्छ। देश खोक्रो पार्ने सामन्तीले एक शब्द बोल्दा,
देश खोक्रो पार्ने सामन्तीले एक शब्द बोल्दा फ्याट्ट भेडा जनताको ताली जोरदार हुन्छ। जब तिम्रो टेबुलमा टलक्क टल्किन्छ बोतल, जब तिम्रो टेबुलमा टलक्क टल्किन्छ बोतल अनि तिनको मलद्वार पनि हरिद्वार हुन्छ। चोर नेताको कुरा सबलाई पत्यार हुन्छ। देशद्रोही राष्ट्रघातीलाई गुमाउँछौ सत्तामा, देशद्रोही राष्ट्रघातीलाई पुगाउँछौ सत्तामा, देशद्रोही राष्ट्रघातीलाई पुगाउँछौ सत्तामा। अनि कसरी राम्रो राष्ट्रवादी सरकार हुन्छ, यहाँ अपराधीलाई बचाउने आधार हुन्छ। चोर नेताको कुरा सबलाई पत्यार हुन्छ। मेरो गजल सुनेर हाँस्दै होलान् कोही झोलेहरू, मेरो गजल सुनेर हाँस्दै होलान् कोही झोलेहरू, मेरो गजल सुनेर हाँस्दै होलान् कोही झोलेहरू। हाँस्न देऊ हाँस्नेको पनि नैसर्गिक अधिकार हुन्छ। अनि कसरी राम्रो हाम्रो राष्ट्रवादी सरकार हुन्छ, त्यो त खास चलाउनेमा भर पर्ने कुरा न हो, त्यो त खास चलाउनेमा भर पर्ने कुरा न हो। ठुलो न त कलम हुन्छ न त तरवार हुन्छ। चोर नेताको कुरा सबलाई पत्यार हुन्छ। वर्तमान राजनीतिमा केवल व्यापार हुन्छ। मेरो गजल सुनेर हाँस्दै होलान् केही झोलेहरू, हाँस्न देऊ हाँस्नेको पनि नैसर्गिक अधिकार हुन्छ। अनि तिनको मलद्वार पनि हरिद्वार हुन्छ। गजलकार चिन्तन चेतन थापाज्यूले लेख्नुभएका गजल शेयरहरूलाई साभार गऱ्यौँ र धेरै धेरै धन्यवाद दिन्छौँ उहाँलाई सुन्दर गजल शेयरहरूका लागि। आगामी बसाइमा पनि उहाँबाट यस्तै यस्तै सुन्दर गजल शेयरहरूको अपेक्षा राख्दै अर्का सुन्दर गजल शेयरहरूलाई नै साभार गर्छौँ, जुन गजल शेयरहरू हामीलाई सुरेश कुमार पाण्डेज्यूले लेखी पठाउनु भएको छ। ढिलो नगरिकन गजलकार सुरेश कुमार पाण्डेज्यूले लेख्नुभएका गजल शेयरहरूलाई नै साभार गर्छौँ। व्यक्तिगत स्वार्थ पुरा गर्ने राजनीति भएपछि, व्यक्तिगत स्वार्थ पुरा गर्ने राजनीति भएपछि, नेताहरूको व्यवहार समेत व्यथिति भएपछि देश अनि जनताको समस्या बढ्न थाल्यो झनै, देश अनि जनताको समस्या बढ्न थाल्यो झनै। महँगी र भ्रष्टाचार देशमा जातिबीती भएपछि, एकपल्ट जितेपछि फर्केर जाँदैनन् गाउँघरमा, एकपल्ट जितेपछि फर्केर जाँदैनन् गाउँघरमा। जान्छन् तब चुनावको निश्चित मिति भएपछि, नेताहरूको व्यवहार समेत व्यथिति भएपछि। देशको विकास नहुने कारण त यो पनि होला, देशको विकास नहुने कारण त यो पनि होला, देशको विकास नहुने कारण त यो पनि होला। विदेशीको दलाली गर्ने नै पुरानो रीति भएपछि, महँगी र भ्रष्टाचार देशमा जातिबीती भएपछि, जसले दुनियाँ लुटेर महाशक्ति बनेको छ आज, जसले दुनियाँ लुटेर महाशक्ति बनेको छ आज। जोगिन्न स्वाभिमान अब उसैको गीति भएपछि, जनता जुरमुराउने छन् उठ्ने छन् जनसागर फेरि, जनता जुरमुराउने छन् उठ्ने छन् जनसागर फेरि। देश रहन्न ब्यालेन्समै फरक अलिकति भएपछि, नेताहरूको व्यवहार समेत व्यथिति भएपछि, महँगी र भ्रष्टाचार देशमा जातिभीति भएपछि। गजलकार सुरेश कुमार पाण्डेज्यूले लेख्नुभएका गजल शेयरहरूलाई साभार गऱ्यौँ। त्यसै गरी अर्का सुन्दर शब्द सिर्जना मुक्तक शेयरहरूलाई साभार गर्छौँ, जुन मुक्तक शेयरहरू हामीलाई धनगढी 12 कैलालीबाट पुष्प चयडा छेत्रीज्यूले लेखी पठाउनु भएको छ। ढिलो नगरिकन पुष्प चयडा छेत्रीज्यूले लेख्नुभएका मुक्तक शेयरहरूलाई नै साभार गर्छौँ। कोही यहाँ पाउने कोही गुमाउनेहरू छन्,
क्षणमै हँसाउने क्षणमै रुवाउनेहरू छन्। कोही यहाँ पाउने कोही गुमाउनेहरू छन्। क्षणमै हँसाउने क्षणमै रुवाउनेहरू छन्। आलो गाउँमा नुनसुक छर्किने चलन रहेछ। मान्छेलाई मान्छे भन्न नसुहाउनेहरू छन्। मुक्तकार पुष्प चयडा छेत्रीज्यूले धनगढी 12 कैलालीबाट लेखी पठाउनु भएका मुक्तक शेयरहरूलाई साभार गर्यौं। त्यसै गरी अर्का सुन्दर मुक्तक शेयरहरूलाई नै साभार गर्छौं। बझाङबाट मुक्तकार जगत थापाज्यूले लेख्नु भएका मुक्तक शेयरहरूलाई अबको पालोमा साभार गर्छौं। चलाएर मेरो यो मनमा आधी हुरी किन बन्यौ? चलाएर मेरो यो मनमा आधी हुरी किन बन्यौ? निर्दोष मुटु छचल्काएर जाने खुकुरी किन बन्यौ? हिजो सपना देखाई मन मुटुमा बसेकी थियौ। हिजो सपना देखाई मन मुटुमा बसेकी थियौ। अरे यार आज मुटुबाटै तिमी निष्ठुरी किन बन्यौ? निर्दोष मुटु छक्काएर जाने खुकुरी किन बन्यौ? बझाङका मुक्तकार जगत थापाज्यूले लेख्नुभएका मुक्तक शेयरहरूलाई साभार गर्यौं। त्यसै गरी अर्का सुन्दर शब्द सिर्जना गजल शेयरहरूलाई साभार गर्छौं। जुन गजल शेयरहरू हामीलाई धनगढी 14 फुलबारीबाट चन्द्र बोहराज्यूले लेखी पठाउनु भएको छ। ढिलो नगरिकन यति बेला चन्द्र बोहराज्यूले लेख्नुभएका गजल शेयरहरूलाई नै साभार गर्छु। फुली गई फुलबारी साइकी टिपी लैजापन। फुली गई फुलबारी साइकी टिपी लैजापन। सौराणी लागेका बेला भिटी गइजापन। फुली गई फुलबारी साइकी टिपी लैजापन। सौराणी लागेका बेला भिटी गइजापन। निर्गुनी भए है केलाई लाएर पिरती। निर्गुनी भए है केलाई लाएर पिरती। मेरो माया मान्नै भए छिटै आइजापन। सौराणी लागेका बेला भिटी गइजापन। कसरी दिन काटु बाज एकली रोएर। कसरी दिन काटु बाज एकली रोएर। बाजो खेत जोतेर अब बिउ बैजापन। फुली गई फुलबारी साइकी टिपी लैजापन। साइको माया साँचेकी छु रुमालमा बानी। साइको माया साँचेकी छु रुमालमा बानी। पाकेको सुन्तली दाना रस खाइजापन। बाजो खेत जोतेर अब बिउ बैजापन। भएन मनका जसो उमेर गयो ढली। भएन मनका जसो उमेर गयो ढली। साथै बसी दिन काटौँला मेरै होइजापन। सौराणी लागेका बेला भिटी गइजापन। मेरो माया मान्नै भए छिटो आइजापन। चन्द्र बोहराज्यूले धनगढी 12 फुलबारीबाट लेखी पठाउनु भएका डोटेली गजल शेयरहरूलाई साभार गरे। त्यसै गरी अर्का सुन्दर शब्द सिर्जना मुक्तक शेयरहरू प्राप्त भएका छन्। जुन मुक्तक शेयरहरू हामीलाई मेलुङ 3 दोलखाबाट के.आई. राजाज्यूले लेखी पठाउनु भएको छ। ढिलो नगरिकन के.आई. राजाज्यूले लेख्नुभएका मुक्तक शेयरहरूलाई नै साभार गर्छु। चिन्न नसकेर वास्तविक चरित्र ठुलो भूल गरे। चिन्न नसकेर वास्तविक चरित्र ठुलो भूल गरे। सहजै दिएर ठाउँ मनमुटुभित्र ठुलो भूल गरे। पशुसँगको दोस्ती बहुत वफादार हुन्थ्यो बरु। पशुसँगको दोस्ती बहुत वफादार हुन्थ्यो बरु। गद्दारलाई बनाएर नजिकको मित्र ठुलो भूल गरे। सहजै दिएर ठाउँ मनमुटुभित्र ठुलो भूल गरे। मुक्तकार के.आई. राजाज्यूले मेलुङ 3 दोलखाबाट लेखी पठाउनु भएका मुक्तक शेयरहरूलाई साभार गरे। त्यसै गरी अर्का सुन्दर शब्द सिर्जनाहरूलाई साभार गर्छौं। जुन सुन्दर शब्द सिर्जना मुक्तक शेयरहरू हामीलाई टेकेन्द्र थापाज्यूले पुनर्वास कञ्चनपुरबाट लेखी पठाउनु भएको छ। ढिलो नगरिकन पुनर्वास कञ्चनपुरका मुक्तकार टेकेन्द्र थापाज्यूले लेख्नुभएका मुक्तक शेयरहरूलाई नै साभार गर्छौं।
यो घारीलाई पनि छोटी कसरी बनायौ? यो घारीलाई पनि छोटी कसरी बनायौ र यस्तो कार्य धेरैचोटि कसरी बनायौ? यो घारीलाई पनि छोटी कसरी बनायौ र यस्तो कार्य धेरैचोटि कसरी बनायौ? बिहे भएको 1 वर्षमा ससुराबाले प्रश्न गरे। बिहे गरेको 1 वर्षमा ससुराबाले प्रश्न गरे, मेरी छोरीलाई अचानक मोटी कसरी बनायौ र यस्तो कार्य धेरैचोटि कसरी बनायौ? यो घारीलाई पनि छोटी कसरी बनायौ? पुनर्वास कञ्चनपुरका मुक्तकार टेकेन्द्र थापाज्यूले लेख्नुभएका यिनै सुन्दर मुक्तक शेयरहरूसँगै आजलाई भने कार्यक्रम स्पन्दनको निर्धारित समय तपाईँ हामीबाट छुटिसकेको कुरा जानकारी गराउँछौँ श्रोता। तसर्थ ढिलो नगरिकन आजको यो पसाइबाट बिदाईका हातहरू हल्लाइहाल्छु। यतिन्जेल धनगढीबाट दिनेश एफएम, अछामबाट रेडियो अछाम र लम्की कैलालीबाट रेडियो जनता एफएम सँगै अनलाइनमा www.dinesfm.com.np र मोबाइल एप्लिकेसन हाम्रो पात्रोसँगै दिनेश एफएमको आधिकारिक फेसबुक पेज दिनेश खबर मार्फत हामीलाई प्रत्यक्ष हेरिरहनुभएका र सुनिरहनुभएका तपाईँ सम्पूर्ण श्रोताबिन्दहरूलाई धेरै धेरै धन्यवाद। र धन्यवाद आफ्ना सुन्दर शब्द सिर्जनाहरू पठाई सहयोग गर्नुहुने तपाईँ सम्पूर्ण सृजनशील मनहरूप्रति हार्दिक आभार व्यक्त गर्दै तपाईँका बाँकी सिर्जनाहरू वाचन गर्न नपाएकोमा क्षमा प्रार्थी हुँदै तपाईँकै मनको साथी म चन्द्र थापा दोस्रो बिहिबार पुनः कार्यक्रम स्पन्दनको एक अर्को नौलो श्रृङ्खलाको साथमा तपाईँका सुन्दर शब्द सिर्जनाहरू बोकेर आउने बाचासहित आजलाई हुने कार्यक्रम स्पन्दनको यो श्रृङ्खलाबाट बिदाईका हातहरू हल्लाउँछु। तपाईँको यो साता शुभ बितोस्। नमस्कार, शुभरात्रि।